घनश्याम भुसाललाई ओलीको जवाब समयक्रममा हिसाब हुन्छ हेर्दै जानु। प्रधानमन्त्री देउबाको अमेरिका भ्रमण निश्चित भइसकेको छैन। गृहमन्त्री बालकृष्ण खाँडको भनाई कालीकोटबाट बाढीले बगाउँदा एकजनाको मृत्यु। अर्थमन्त्री जनार्दन शर्माले जवाब दिने प्रतिनिधि सभाको कार्यक्रम नेकपा एमालेद्वारा बहिष्कार। हामीले चुनाव मात्रै लडेनौँ, अध्ययनतावादसँग लड्यौँ, एमाले अध्यक्ष ओलीको दाबी। एसपीपी ओलीको पालामा भएको थियो भन्नु खेदजनक भएको ईश्वर पोखरेलको भनाई। अर्थमन्त्री जनार्दन शर्माको अन्तर्वार्ता आरोप प्रमाणित गर्न म चुनौती दिन्छु। 14 गते राति 12 बजे र 12 बजे त म निवासमा थिएँ, नपत्याए गएर सोध्नुहोस्। अर्थमन्त्री जनार्दन शर्माको भनाई। बैठक बहिष्कार गरेर नेकपा एमालेका सांसदहरू बैठकबाटै बाहिरिए। एमाले अध्यक्ष ओलीले गरे स्थानीय निर्वाचनको समीक्षा। भने हामीलाई हराउन हाम्रा विरोधी सक्दैनन्, हाम्रै भित्रबाट सकुनीहरू निस्किए। नेकपा एमालेको नारायणकाजी बीच अर्थमन्त्री शर्माको जवाब राष्ट्रघात भएको छैन। एसपीपी बारे एमाले अध्यक्ष ओली बोले यस्तो। काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को सफलता गरे यस्तो घोषणा। आखिर के कस्तो घोषणा गरे? काठमाडौँको बाटो चिल्लो हुँदै चुनाव लड्न रवि लामिछानेले छाडे ग्यालेक्सी टिभी। कुन क्षेत्रबाट दिँदैछन् उम्मेदवारी, यसबारे पनि जानकारी। एसपीपी बारे गठबन्धनले आफ्नो अपराध लुकाउन एमालेलाई आरोप लगाएको ईश्वर पोखरेलको दाबी। नेपाल अमेरिका सम्बन्ध सरकार भन्छ नेपाल एसपीपीमा आबद्ध छैन, ढुक्क हुनुहोस्। दाहालको आरोप। केपी ओली नेतृत्वको सरकारले एसपीपी सम्झौता कार्यान्वयन गरिसक्यो। नायक तथा अभिनेता पल शाहको मुद्दा लड्न भन्दै करोडौँ रुपियाँ उठाएको डरलाग्दो खुलासा। तर पल शाहको परिवार भन्छ 1 रुपियाँ पनि हामी उठाएका छैनौँ र उठाउनेवाला पनि छैनौँ। एकाएक पल शाहबारे अदालतको यस्तो फैसला। कहिले छुट्दैछन् पल शाह, यसबारे सम्पूर्ण जानकारी। समीक्षा अधिकारीको आयो अर्को पोस्ट। अस्पतालमा पैसा तिर्न नक्कली नोट दिएपछि नोट छाप्ने र प्रयोग गर्ने दुवैजना प्रहरीको नियन्त्रणमा। जुगल गाउँपालिकाका 4 कर्मचारी सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। चितवनमा न्युरो टिप्न गएकी युवतीलाई बाघले आक्रमण गरेर बेपत्ता बनायो। झापामा ट्र्याक्टरले ठक्कर दिँदा मोटरसाइकल चालकको ज्यान गयो। रुवा खोलाको पुलबाट ट्रक खस्यो, चालकको घटनास्थलमै मृत्यु। बैतडीको खोडपेमा खानेपानीको चरम अभाव। सरकार भन्छ आश्वासन मात्र दिन्छ। कैदीबन्दीको रासन भत्ता बढ्यो, साउनदेखि प्रतिदिन 80 रुपियाँ। र एसपीपी बारे जवाब दिन गएका प्रधानमन्त्री देउबामाथि नेकपा एमालेका सांसदहरूले गरे हमला। मचियो संसद बैठकमै खैला बैला। एसी दिएर बसेका विद्यार्थीलाई ठुलो खबर। र 12को परीक्षाको रिजल्ट बारे पनि आयो यस्तो खबर। कहिले आउँदैछ दुवैको रिजल्ट, यसबारे जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईँ को मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। चितवनको एक सामुदायिक वनमा न्युरो टिप्न गएकी युवतीलाई आज बिहान बाघले आक्रमण गरी बेपत्ता बनाएको छ। भरतपुर महानगरपालिका 27 बस्ने 23 वर्षीय रेखा बस्नेतलाई स्थानीय राधाकृष्ण मध्यवर्ती सामुदायिक वनमा आज बिहान करिब 7 बजे न्युरो टिप्न गएका बेला बाघले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। बस्नेत सहित करिब 10 जनाको समूह न्युरो टिप्न गएकोमा बस्नेतलाई बाघले आक्रमण गरेर जंगलतिर लगेको हो। उनको अवस्था अज्ञात रहेको चितवन प्रहरीका प्रवक्ता रबिन विष्टले जानकारी दिएका छन्। उनका अनुसार उद्धारका लागि इलाका प्रहरी कार्यालय दिव्यनगर, इप्रोका फुलबारी र खडलदल गढ मेघौलीबाट नेपाली सेनाको टोली खटिएको छ। पछिल्लो समयमा चितवन राष्ट्रिय निकुञ्ज र आसपासका सामुदायिक वनमा बाघले आक्रमणलाई तीव्रता दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चर्चित टेलिभिजन पत्रकार रवि लामिछानेले ग्यालेक्सी टिभी छाडेका छन्। आगामी प्रतिनिधि सभाको
प्रतिनिधि सभा चुनावमा स्वतन्त्र उम्मेदवार बन्ने तयारीमा रहेका रवि लामिछानेले टिभी छाडेका हुन्। बिहीबार खाता लगाएर उनी टेलिभिजनबाट बिदा भएका छन्। आम जनताको सरकारका विषय उठाउँदै आएका उनको सिधा कुरा नामक कार्यक्रम चर्चित छ। टेलिभिजन छाड्नु अघि सञ्चारकर्मीहरूसँगको मिटिङमा लामिछानेले राजनीतिमा लाग्ने बताएका छन्। आज बेलुका प्रसारण हुने सिधा कुरा आफ्नो अन्तिम कार्यक्रम हुने उनले बताएका छन्। उनले आजको मिटिङमा टिभी छाड्ने र राजनीतिमा लाग्ने कुरा गरेका छन्। बाँकी भावनात्मक कुराहरू भएका छन्। ग्यालेक्सी टिभीका एक कर्मचारीले भनेका छन्। कुन क्षेत्रबाट चुनाव लड्ने भन्ने कुरा भने अहिले केही पत्ता लागेको छैन। उनले काठमाडौँ 5 वा 2बाट चुनाव लड्ने योजना बनाएको उनका सहयोगीहरूले बताएका छन्। काठमाडौँ 2 एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र काठमाडौँ 5 एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनाव जितेको क्षेत्र हो। अध्यक्ष नेपाल यसपटक रौतहटबाट चुनाव लड्ने सम्भावना भए पनि पोखरेल भने काठमाडौँ 5 मै उम्मेदवारी दिने तयारीमा जुटेका छन्। के रवि लामिछानेले काठमाडौँबाट स्वतन्त्र उम्मेदवारबाट जित हासिल पार्लान् त? यसबारे तपाईँको धारणा के छ? के उनी ग्यालेक्सी छाडेर राजनीतिमा आउनु के राम्रो पक्ष हो त? तपाईँको मनमा के लाग्छ? तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले दिएको विश्वास र अभिभारलाई तलमाथि पर्न नदिने गरी सेवक भएर काम गर्न स्थानीय तहका आफ्ना जनप्रतिनिधिहरूलाई निर्देशन दिएका छन्। सो पार्टीको केन्द्रीय स्कुल विभागले आज काठमाडौँमा आयोजना गरेको 2 दिने प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष ओलीले यस्तो आग्रह गरेका हुन्। चुनाव जितिसकेपछि तपाईँहरू साझा मान्छे बन्नुभएको छ। अब तपाईँहरूका पाइलामा जाँच हुन्छ। पार्टीका मार्गदर्शन र विचारका आधारमा जनतालाई सेवा गर्ने काममा कुनै कमजोरी नगर्नुहोला। अध्यक्ष ओलीले पार्टीको जिम्मेवारीमा रहेर पार्टी र नेतृत्वको विरोध, बदनाम र विस्थापन गर्न लाग्नेहरूलाई समयक्रममा हिसाब किताब हुने चेतावनी दिँदै स्थानीय तहको निर्वाचनको परिणाम प्रमुखहरूमा अपेक्षाकृत कम जिते पनि लोकप्रिय मतमा एमाले अगाडि रहेकाले कार्यकर्तालाई निराश नहुन समेत अनुरोध गरेका छन्। उनले स्थानीयभन्दा ठुलो महासङ्ग्राम सङ्घीय र प्रदेशको निर्वाचन आउन लागेकाले त्यसमा जुट्न सबैलाई आग्रह समेत गरेका छन्। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट विजय नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुखलाई प्रशिक्षण दिएको हो। प्रशिक्षणमा पार्टीका महासचिव ईशङ्कर पोखरेल, उपमहासचिव प्रदीप कुमार गेवाली, पार्टीको केन्द्रीय लेखा आयोगका अध्यक्ष डा पुष्पराज कडेल लगायतले पार्टी र स्थानीय तहका जनप्रतिनिधिको सम्बन्ध, बजेट तथा कार्यक्रम तर्जुमा तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन लगायतका विषयमा प्रशिक्षण दिएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता 2019बाट कार्यान्वयनमा आएको बताएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले उक्त सम्झौता कार्यान्वयनमा ल्याएको दाबी उनले गरेका छन्। कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म गर्न चाहन्छु। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर प्रतिबद्धता जनाउनु भएको छ। कोही भरममा पर्न जरुरी छैन, बरु यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019मा केपी ओली नेतृत्वको सरकारले गरेको तथ्य इतिहास छ। यो सबैले बुझ्न जरुरी छ, झुट बोल्नु पर्दैन। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो खुलासा गरेका हुन्। अहिले एसपीपी हुँदैछ रे भनी हल्ला फिजाइएको उनले बताएका छन्। उनले अमेरिकासँग एसपीपी सम्झौता नहुने ठकुवा समेत गरेका छन्। हिजो आज एउटा प्रश्न, एसपीपी हुँदैछ रे, ल सैनिक सम्झौता हुँदैछ रे, भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ, जुन बिल्कुल झुटो हो, ठिक होइन। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा भएको हाम्रो छलफलमा त्यस्तो कुनै सम्झौता नभएको जानकारी गराउन चाहन्छु। प्रचण्डले सञ्चारकर्मीसँग यस्तो बताएका छन्। एसपीपी सम्झौता गर्न गठबन्धन नलाग्ने ठकुवा अध्यक्ष प्रचण्डले गरेका छन्। उनले थप स्पष्ट पारे, हामी नेपालको राष्ट्रियता, स्वाधीनता, विकास र समृद्धिको पक्षमा सधैँ दृढतापूर्वक उभिनेछौँ। हामी देशलाई नोक्सानी हुन दिने छैनौँ, प्रचण्डले भनेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अस्पतालमा पैसा तिर्दा नक्कली रकम प्रयोग भएपछि कैलालीको धनगढी उपमहानगरपालिका 8 धनगढीबाट नक्कली नोटसहित 2 जना पक्राउ परेका छन्। सोही ठाउँ स्थित बी युनिक
फोटो स्टुडियोका सञ्चालक 21 वर्षीय रामदास राणा र उनकै भान्जा नाता पर्ने 18 वर्षीय किशोरलाई प्रहरीले हिजो पक्राउ गरेको हो। धनगढी उपमहानगरपालिका 3 स्थित सडकमा ती किशोरले चलाएको लु 85 प 5184 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा एक साइकल यात्री घाइते भएका थिए। साइकल यात्री र मोटरसाइकल चालकलाई स्थानीय माया मेट्रो अस्पतालमा उपचार गराई दुवैजना डिस्चार्ज हुने क्रममा ती किशोरले पैसा तिर्दा एक थान नक्कली नोट फेला परेपछि ओडा प्रहरी कार्यालय धनगढीबाट खटिएको प्रहरीले पक्राउ गरेको थियो। थप सोधपुछका क्रममा उक्त नोट निजको मामा नाता पर्ने रामदास राणाले छाप्ने गरेको भन्ने खुल्न आएपछि उनलाई समेत प्रहरीले पक्राउ गरेको छ। साथै उक्त फोटो स्टुडियोबाट 1000 दरका 2 थान नक्कली नोट, 5 थान रङ्गीन मेसिनका डिब्बा, 1 थान रङ्गीन प्रिन्टर, 1 थान मनिटर, 1 थान CPU, 1 थान लेमिनेसन मेसिन, 1 थान किबोर्ड, 1 थान कैँची, 2 थान ब्लेड, 1000 दरका 1 थान बिग्रेका नक्कली नोट र 100 दरका 2 थान बिग्रेका नक्कली नोट समेत प्रहरीले बरामद गरेको छ। उनीहरू उप महानगर प्रहरीबाट थप आवश्यकका लागि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले लागु औषध नियन्त्रण ब्युरोले 1 अर्ब 2 करोड रुपियाँ बराबरको अवैध लागु औषध हेरोइन सहित 7 जनालाई नियन्त्रणमा लिएको छ। ब्युरोले गएको जेठ 26 गतेदेखि 31 गतेसम्म एक साताको अवधिमा 51 किलो हेरोइन बरामद गरेको हो। बरामद हेरोइनको बजार मूल्य 1 अर्ब 2 करोड बराबर हुन आउने ब्युरोले जनाएको छ। विभिन्न देशहरूबाट सो हेरोइन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै ल्याइएको थियो। हेरोइन नेपाल ल्याएर भारत हुँदै तेस्रो मुलुकसम्म पुग्ने प्रहरी अनुसन्धानले देखाएको छ। पक्राउ परेका सबै 7 जना महिला हुन्। उनीहरू सबै दक्षिण अफ्रिकी नागरिक भएको ब्युरोले बिहिबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। उनीहरू विभिन्न मितिमा फलाइ दुबईको विमानबाट नेपाल आएको खुल्न आएको छ। प्रहरीले सो गिरोह नियन्त्रणमा लिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र ठमेल क्षेत्रमा सक्रियता बढाएको थियो। दर्शक महानुभाव, त्यसगरी अर्थमन्त्री जनार्दन शर्माले करको दरमा राष्ट्रघात र गद्दारी भएमा जिम्मा लिन तयार भएको बताएका छन्। बजेट निर्माणमा अनधिकृत व्यक्तिले प्रवेश पाएको आरोप लागेपछि प्रतिनिधि सभाको बैठकमा जवाब दिँदै उनले यस्तो बताएका हुन्। उनले भने, बजेट सम्बन्धित विभागीय प्रमुख र सचिव सहितको समितिले बसेर बनाएका हौँ। दर रेटप्रति म पूर्ण जिम्मेवारी र जवाबदेही छु। त्यसमा कतै राष्ट्रघात भएको छैन, कतै गद्दारी भएको छैन। बजेटमा विभिन्न मन्त्रालयगत विनियोजन शीर्षक अन्तर्गत संसदमा छलफल अहिले जारी छ। साथै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले फेरि संसद अवरुद्ध गर्दै अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेको छ। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता विषयमा छानबिन गर्न माग राखी नेकपा एमाले आज बिहिबार पनि संसद अवरुद्ध गरेको हो। नेकपा एमाले सांसद भानुभक्त ढकालले संसदमा आफ्नो दलको धारणा राख्दै पार्टीले अहिलेका अर्थमन्त्रीलाई स्वीकार गर्न नसकिने समेत बताएका छन्। यसअघिका बैठकमा पनि नेकपा एमाले संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान राखेको थियो। तर अर्थमन्त्री शर्माले भने बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको भन्ने कुरा अत्यन्तै भ्रामक, झुटो र कपोकल्पित भएको भन्दै त्यसको खण्डन गरिसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद भीम रावले प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री कार्यालयकै विषयमा उठेर सवालबारे जवाब दिनका लागि समेत संसदमा उपस्थिति नहुनु लोकतन्त्रको उपहास भएको बताएका छन्। उनले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबारे उठेका सवालको जवाब दिन प्रधानमन्त्री देउवा स्वयं उपस्थिति हुनुपर्ने माग राखेका छन्। प्रधानमन्त्री देउवाले आफू व्यस्त रहेको भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई त्यसबारे जवाब दिन स्वीकृति दिएका थिए। सांसद रावले प्रधानमन्त्री देउवाले आफ्नै मन्त्रालयका बारेमा समेत जवाब दिन नसक्ने अवस्था हुनु दुःखद भन्दै प्रश्न समेत गरेका छन्। प्रधानमन्त्री सदनप्रति जिम्मेवार हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। अघि उहाँ बिरामी भन्ने सुनेको थिए। उहाँ सिकिस्त बिरामी हुनुहुन्छ भने कुन अस्पतालमा हुनुहुन्छ जानकारी भएँ, नभए उहाँ कुन देश जानुभयो या नेपालमै हुनुहुन्छ कि? रावलले भने, नभए यो त लोकतन्त्रको उपहास भयो। यस्तो नगरियोस्, जनप्रतिनिधि व्यवस्थाको खिल्ली नउडाइयोस्। कमसे कम प्रधानमन्त्री कार्यालयको बारेमा उठेका प्रश्नको जवाब समेत दिन नसक्ने प्रधानमन्त्रीलाई पदमा बसिरहनु कुनै नैतिकताले दिन्छ भन्दै उनले गम्भीर प्रश्न तिर्साएका छन्।